नमस्कार आदरणीय दर्शक जनता जान्न चाहन्छन्। कार्यक्रममा आज रमाइलो शनिबार हामी सेलिब्रिटीहरूसँग विशेष कुराकानी गर्छौँ प्रत्येक शनिबार। आजको शनिबार हामीले राजनैतिक, कूटनैतिक, आर्थिक नैतिक, खेलनीतिक हरेक विषयवस्तुमा छलफल गरिसकेका छौँ र प्रधानमन्त्री केपी शर्मा ओली अमेरिका प्रस्थान गरिसक्नु भएको छ आज संयुक्त राष्ट्रसङ्घको साधारण सभालाई सम्बोधन गर्नको लागि। अब देशको राजनीतिको बारेमा आगामी दिनमा हामी विशेष रूपमा चर्चा गर्नेछौँ जनता जान्न चाहन्छन् कार्यक्रममा। तर आज हामी नेपालीहरू गीत र सङ्गीत भनेपछि हुरुक्कै हुन्छन्। नेपालीहरूले गीत र सङ्गीतलाई अत्यन्त माया गर्छन्, सम्मान गर्छन्, आदर गर्छन्। त्यसैले आजको शनिबार हामी नेपाली गीतको बारेमा, सङ्गीतको बारेमा, कलाको बारेमा, साहित्यको बारेमा अथवा भनियो भने नेपालमा लोकगीत र आधुनिक गीतको जुन किसिमको पहुँच र प्रभाव छ त्यसको बारेमा पनि विशेष चर्चा गर्दैछौँ। हाम्रो बेचमा यतिखेर धेरै कार्यक्रम गरेर विदेशमा नेपालीहरूको मन जितेर स्वदेशमा भर्खरै फर्किनु भएकी गायिका, लोकप्रिय गायिका मन्जु पौडेल हुनुहुन्छ। मन्जुजी, तपाईँलाई जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु। थ्याङ्क यू सो मच। नमस्ते। प्राइम टाइम टेलिभिजन हेरेर बस्ने सम्पूर्ण दर्शकहरूलाई स्पेसली यो जनता जान्न चाहन्छन् प्रोग्राममा। मन्जुजी निकै व्यस्त हुनुहुन्छ। ठिकै छु। दर्शक श्रोताले माया गर्नु भएको छ। कुन कुन देश घुम्नुभयो अहिलेसम्म? अब देश गन्तव्यको हिसाबमा त धेरै गएको छैन, तर म जति देशमा गइराखेकी छु एकदमै रिपिट हुने गर्छु। त्यो चाहिँ मेरो लागि तपाईँ अहिलेसम्म जापान 7 पटक जानुभयो हो है? कसरी थाहा पाउनु? अनि अस्ट्रेलिया कति पटक जानुभयो? अस्ट्रेलिया पनि गएँ, म धेरै पटक जान्छु अस्ट्रेलिया पनि। वर्षमा कति पटक अस्ट्रेलिया? अस्ट्रेलिया वर्षमा 2 पटक जान्छु होला म। यसपटक तिज चाहिँ अस्ट्रेलिया मनाउनु भयो? तिजमा 7 वटा कार्यक्रम थियो अस्ट्रेलियामा, अनि जापान हुँदै नेपाल, नेपालबाट पोखरा हुँदै गुल्मी, र अस्ति बेलुका मात्रै काठमाडौँ आएको थिएँ। गुल्मी किन जानुभयो? गुल्मी मेरो माइती गाउँ हो। माइती जानुभयो? माइती पनि कार्यक्रमको लागि पनि, आमालाई भेट्न। आमालाई भेट्न जानुभयो? आमालाई वर्षमा कति पटक भेट्नुहुन्छ? आमालाई त भेटिराख्छु, किन नभेट्ने? आफूलाई जन्म दिने आमा, अब समयको कुरा गर्नुभयो होला होइन, आमा पनि आइराख्नुहुन्छ, म मात्रै जाने होइन। हो, त्यसो एउटा गीत गाउनुहोस् अब यो कार्यक्रमको सुरुवातमा। तपाईँको लोकप्रिय गीत ओके, यहाँहरूले मन पराउनु भएको गीत हो। मलाई आज एकदमै खुसी लागेको छ जनता जान्न चाहन्छन्मा आदरणीय ऋषि दमलासँग यसरी प्रत्यक्ष आफ्नो कुराकानी दर्शक सामु राख्न पाउँदा। यहाँहरूले मन पराउनु भएको गीत छ, आजभन्दा 3 वर्ष अगाडि बजारमा आएको थियो। वास्तवमा मैले त्यति धेरै गीत चाहिँ गाएकी छैन है, तपाईँलाई पनि थाहा छ। थोरै गीत गाउनुहुन्छ तर पपुलर गीत गाउनुहुन्छ, मलाई राम्रोसँग थाहा छ। त्यसै मध्येको एउटा पपुलारिटी पाएको गीत हो चुरोट लाइचर, अर्जुन पोखरेलको सङ्गीतमा रहेको गीत, यादव लम्सालले लेख्नु भएको छ, मैले र रामजी खाँडले गाएका छौँ। म एउटा टुक्का सुनाउँछु। मनको हाम्रो माया लुकाउँदा लुकाउँदै थाहा पाएछन् गाउँमा, थाहा पाएछन् गाउँमा, थाहा पाएछन् गाउँमा, तिमी लाइटरमा भएको चुरोट धुवासरी फैलेछ कुरोट, साँच्चै धुवासरी फैलेछ कुरोट। अब तपाईँलाई गीत र सङ्गीतले जसरी गाजेको छ होइन, तपाईँ राम्रो गीत गाउनुहुन्छ होइन, पपुलर गायिका हुनुहुन्छ, तर हाम्रो समाजमा पछिल्लो समय गीतको क्रेज हत्तै बढेको हो विदेशमा स्वदेशमा? एकदमै। अब एउटा टेक्नोलोजीको कुराले पनि होला होइन, पहिला एउटा गीत सङ्गीत सुन्ने माध्यम भनेको रेडियो नेपाल मात्रै थियो, आज अब प्राइम टाइम टेलिभिजनदेखि लिएर थुप्रै टेलिभिजनहरूमा हाम्रा गीत बज्छन्, थुप्रै रेडियोहरूमा, एउटा गल्ली गल्लीमा रेडियोहरू छन् होइन, मान्छेको हातमा संसार भइसक्यो अहिले, त्यसले गर्दा पनि गीतको पपुलारिटी बढेको हो। किनभने गीतको लोकप्रियता आजको आवश्यकता पनि हो। अफकोर्स, हजुर। किनभने नेपालीहरू गीत र सङ्गीतमा रमछन्, जम्छन्, गाउँछन् होइन, हाँस्छन्, खेल्छन्, नाच्छन्। अब तपाईँ पनि धेरै ठाउँमा जाँदाखेरि कहिले कहीँ नाचिदिनुहुन्छ गीत गाउँदा गाउँदै हो, यो यो स्वतस्फूर्त आउने कुरा हो डान्स भन्ने कुरा। मलाई लाग्छ ऋषि दमलाई पनि कतै त्यस्तो माहौलमा जानुभयो भने तपाईँ देखाएर नाच्न नचाहे तापनि तपाईँको खुट्टा हल्लिराखेका हुन्छन् कि। एकपटक मर प्रचण्ड नाचेको अहिले पनि भाइरल भयो हो त। त्यो यस्तो पावरफुल हो सङ्गीत भन्ने कुरा होइन, मान्छेलाई हँसाउन सक्छ, नचाउन सक्छ, अ काइन्ड अफ मेडिटेसन पनि हो कि एउटा सङ्गीत भनेको, यसको धेरै कुराहरू, धेरै महत्त्व छ।
त्यसले गर्दा अहिले चलचित्रमा चाहिँ कम गीत गाउनुहुन्छ हैन चलचित्रमा मैले भनिसकेँ अघि तपाईले पनि भन्नुभयो मैले अलिकति गायन क्षेत्रमा चाहिँ धेरै भएको छैन भर्खर मात्र एउटा सिक्दै गरेको संख्यात्मक हिसाबमा करिब करिब 3 दर्जन गीत गाए होला 3 दर्जन भन्दा धेरै हो नि त तर पनि मैले अब क्याटेगोराइज त्यो एउटा उसको हिसाबले चाहिँ मन्जु जी ओके मैले ती 3 दर्जन जति गीत गाए त्यसमा चाहिँ धेरै लोकगीतहरू छन् केही लोक आधुनिकहरू छन् एक दुईटा पप गीतहरू छन् त्यस्तै त्यस्तै सबै खालका गीत गाउन रुचाउँछु मलाई थाहा छैन म कुन चाहिँ गीतमा फिट हुन्छु भन्ने कुरा अहिलेसम्म मैले त्यो पत्तै लाउन सकेको छैन कि हो त्यसमा तपाईले मन्जुजीले गीत गाउँदाखेरि चाहिँ विषयवस्तुको कुरा गर्दा आधुनिक तपाईलाई बढी मन पर्छ हो मलाई सबै मन पर्छ लोकगीत गाउनु भएको छ अहिलेसम्म थुप्रै गीत गाएको छु लोकगीत गाउनुस् त एउटा लोकगीत भन्दा लोक दोहोरी गीतहरू धेरै गाएको छु अब अहिले यो चुरोट लाइटर पनि तपाईले दोहोरी गीत नै छ तर पनि आज तपाई लोक दोहोरी भाकामा एकदम राम्रो गीत गाउनुस् मेरै गीत गाउँछु लगाउनुस् यहाँहरूले अब लोक दोहोरी भाग अब दोहोरी गाउन मजा आउँथ्यो होइन जस्तो आज जनता जान्न चाहन्छन् मा ऋषि धमलाले अरू एउटा मेल सिङ्गर ल्याइदिएको भए अझै मजा आउँथ्यो अफकोर्स हमला त्यहाँनिर गरौँला गीत सङ्गीतकै हमला गरौँला अहिले चाहिँ दोहोरी गीत भनेर अब मेरा दोहोरी गीतहरू त्यस्तो टिपिकल पनि छैनन् फेरि अब तपाईँले लोकगीत र दोहोरी गीतमा पनि फेरि फरक विषय हुन्छ होइन लोकगीत भन्ने बित्तिकै अलिकति फरक प्याटर्नको हुन्छ लोक दोहोरी भन्ने बित्तिकै डुएट सङ जस्तो भयो त्यसमा पनि मेरो प्योर दोहोरी चाहिँ हुँदैन अलिकति फ्युजन खालको भनौँ न आम दर्शक श्रोताले रुचाइने खालका त्यस्तो खालको जो अहिले जुन ट्रेन्ड चलेको छ त्यस्तो खालको गीतहरू छ जुन म एउटा गीत यहाँलाई सुनाउँछु मैले यो गीत पनि हाम्रो राजु परियारले र मैले गाएका छौँ एकनारायण भण्डारीले लेख्नु भएको छ पक्नै शब्द अलिकति गाह्रो हुन्छ कि मन्जुजीलाई शब्दको के गाह्रो हुन्छ तपाईँ त कार्यक्रम चलाइसकेको मान्छे त्यो पनि हो तपाईँले प्रेजेन्टर भइसकेका मान्छे ओके तल तल लाग्यो मलाई तिम्रो माया कस्तो भो धर्न भएको खुकुरी जस्तो भो तल तल लाग्यो मलाई तल तल लाग्यो मलाई सुपारीको तल तल लाउनेले मायालाई हाल्छ अमल बस्यो मायाको मलाई त के छोड्थे र पिराती नलाई त तल तल लाग्यो मलाई तल तल लाग्यो मलाई सुपारीको तल तल लाउनेले मायालाई हाल्छ नलाउनेले छलफल तपाईँले धेरै गीत गाइरहँदाखेरि लोक भाका आज पनि नेपाल र नेपालीको जनजिब्रोमा छ अफकोर्स हजुर धेरैले मलाई भन्छ ऋषि धमलाजी लोकगीतले जसरी नेपालीहरू खुसी हुन्छन् नि अरू गीतले त्यति हुँदैनन् तर सबै गीतमा नेपालीहरूको रुचि छ चाहना छ होइन गाउनेहरू पनि धेरै छन् मेरो अनुभवमा पनि मैले कति कार्यक्रमहरू गरिरहँदा देश विदेशको यात्रा गरिरहँदा थुप्रै कार्यक्रमहरूमा उपस्थिति भइरहँदाखेरि तपाईँले भनेको कुरा चाहिँ मैले धेरै ठाउँमा महसुस गरेकी छु अब हामी कति विकसित कन्ट्रीहरूमा जाँदा पनि नेपालीहरू त्यहाँ रहिरहँदा कतिले त लोकगीतलाई अलिकति हे दृष्टिले हेर्ने चलन पनि छ नि होइन अहिले छैन तर भए तापनि होइन यस्तो छ उहाँ छैन छैन त त्यो मैले त ब्लेम लगाउन खोजेको पनि होइन तर कस्तो छ भने उहाँ मुखले त बोले तापनि मनले लोकगीतै रुचाउनुहुन्छ के तपाईँ जतिसुकै इङ्ग्लिस गीतमा वेस्टर्न म्युजिकहरूमा नाच्नुहोस् होइन दि एन्ड तपाईँलाई पानको पातले जति इन्जोय गर्छ नि अरू गीतले मलाई लाग्छ त्यति गर्दैन कि त्यसले गर्दा लोकगीत हाम्रो बेस हो गीत सङ्गीतको बेस हो तपाईँ पनि गाउनुहुन्छ कि यो चाहिँ पानको पात आदरणीय बमबहादुर कार्की दाई जो मेरो आफ्नै जिल्लावासी हुनुहुन्छ होइन सबैका अत्यन्तै आदरणीय व्यक्तित्व हुनुहुन्छ मलाई ऋषि धमलाले जनता जान्न चाहन्छन् म यो गीत गाउनुहोस् भनेपछि मैले कसरी नगाउँ शब्दै आउँदैन त्यही त ओके पानको पात माया तिमलाई सम्झन्छु दिनको रात मरसँग ए गरेका छौ जापानी कमाल के छ खबर ऋषि धमला माया पानको पात माया तिमलाई सम्झन्छु दिनको रात मरसँग मन्जुजी हजुर तपाईँलाई चाहने पनि धेरै थिए अझै पनि छन् र रहिरहनेछन् किनभने गीत तपाईँले जसरी गाउनुहुन्छ त्यसै गरी तपाईँको
जुन मुस्कानले धेरैलाई प्रभावमा पार्छ। थ्याङ्क यू। हैन त्यो किसिमको तपाईसँग एउटा क्षमता छ क्या। ब्रेन र ब्युटी नारीहरूको लागि आवश्यक छ, अफकोर्स अपरिहार्य कुरा हो यो। यसले चाहिँ प्लस हुन्छ कति कुराहरू, प्लस हुन्छ। आज तपाईँलाई जसरी विश्वका नेपालीहरूले चिन्छन्, नेपालका सबै जनताले छन् तपाईँले गाएका गीतहरूलाई गुनगुनाउँछन् होइन, हो वा कस्तो राम्रो गायो मन्जुले भन्नेहरू छन् नि समाजमा। त्यो नभए त म कसरी यहाँसम्म आउँथे र। त्यसो भए अब गीतको कुरा गर्दा, चलचित्रको कुरा गर्दा, पछिल्लो समय नेपाली चलचित्र क्षेत्रमा जुन किसिमको गीतको प्रभाव बढेको छ नि हट्टै, हजुर, अब म्युजिकल लभ स्टोरी चलचित्रहरू धेरै बनेका छन्, तपाईँलाई के लाग्छ पछिल्लो समय? एकदमै चलचित्रको क्षेत्रमा निकै ठुलो विकास भएको छ, एउटा फड्को मारेको छ नेपाली फिल्म इन्डस्ट्रीमा होइन, यो सिने जगतमा चाहिँ, यो चाहिँ खुसीको कुरा हो। तपाईँले भने जस्तै अहिले गीत सङ्गीत फिल्मी गीतहरू यति चलेका छन्, त्यो पनि तपाईँलाई थाहा छ, लोक प्याटर्नबाटै आएका गीतहरू छन्, लोक बेसबाटै आएका गीतहरू छन्, ती गीतहरूले लोकगीत नै एउटा, लोकगीत भनेको समाजको एउटा ऐना हो कि, लोकले मन पराएका गीत हुन् होइन, लोकले मन पराएको गीतको कारणले फिल्मी हुन त, अरू मुभीहरू पनि चले, अरू गीतहरू पनि नचलेका होइनन्, तर बेसिकल्ली हामीले त्यसरी हेर्दाखेरि यी गीतहरूले चाहिँ धेरै दर्शक श्रोताहरूको मन जितेको छ र मुभीहरू पनि राम्रो बनिराखेको छ। सब समग्रमा अहिले पछिल्लो समयका मुभीहरू सबै हिसाबले अति नै राम्रो बन्दै आएका छन्। त्यसै सन्दर्भमा अहिले भर्खरै म यही अगाडि नै भन्न चाहन्छु, ऋषि धमाला एउटा प्रड्युसरको हिसाबले हुनुहुन्छ, अनुराग मुभी अल द भेरी भेरी बेस्ट तपाईँहरूको यो मुभी, असोज 12 गते, असोज 12 गते तपाईँ पनि हेर्न जाने हलमा, किन नजाने ल, प्रिमियरमा बोलाउनु हुन्छ नि, प्रिमियरमा सँगै जान्छु, सँगै हलमा हुन्छौँ हामी, तपाईँसँग मात्रै होइन, म एलिजा अनि हाम्रो समुद्रजीसँग पनि सँगै हुन्छु, उहाँहरूको डेब्यु मुभी हो, मैले अस्ति पनि भेटेर कुरा गरेको थिएँ, होप्सो यो मुभीले राम्रै मार्केट लिनेछ, किनकि हामी सुन्छौँ बजारमा हल्ला खल्ला राम्रै भइराखेको छ, तपाईँको कारणले होस् त्यो पनि, अब त्यो त हामी जस्तै थुप्रै दर्शक श्रोताहरूको कारण, शुभचिन्तकहरूको कारण हो, त्यसमा पनि एउटा ऋषि धमाला आफैमा एउटा ब्रान्ड हो, ऋषि धमाला टेलिभिजनमा बोल्छ, उसले आफ्नो आवाजबाट सबैसँग चिन्छ भने उसको लगानीमा बन्दै गरेको मुभीमा पनि त्यहाँ चाहिँ समथिङ स्पेसल भन्ने हुन्छ क्या, मलाई त्यो लाग्छ है, म त्यो भनेर हेर्न जान्छु। ऋषि धमाला किन मुभी बनाउनतिर लाग्यो त त्यसमै, होइन यहाँ केही चाहिँ छ है, एउटा क्युरियोसिटी मलाई चाहिँ त्यो छ है, आई डोन्ट नो अब मेरा दर्शक श्रोतालाई के छ, अफकोर्स तपाईँले बनाउनु भयो भने लिड रोल दिनुभयो भने, तर एलिजा अब गायिका पछि नायिका बन्नुपर्छ, जनता जान्न चाहन्छन्, जनताले देखिसकेका छन् केही मुभीहरूमा मेरो अभिनय पनि छ, अब एकदम फुल छ नि फेजमा, हजुर त्यो पनि अब हेरौँ समयले के, एउटा लाइफ भनेको अनुभव रहेछ, अफकोर्स तपाईँहरूले यो माया दिनुभयो भने म पनि अब त्यो हदसम्म त्यो उसमा चाहिँ एउटा फिट भएँ भने भनौँ न, किन नजाने, जीवन भनेको अनुभव रहेछ क्या, अनुभव गर्दा गर्दै हामी कहाँनिर क्लिक भइन्छ त्यो कुरा थाहा हुँदो रहेछ, त्यसले गर्दा त्यो सेक्टर पनि नगइएला भन्न सकिँदैन। चलचित्रमा तपाईँले अभिनय गर्नुभयो, गीतमा र रेलमा पनि, हजुर, अब एउटा गीत गाउनु, चलचित्रको गीत गाउनु, चलचित्रको गीत अब यो मैले आफैले गाएको गीत गाउँदा मजा आउँछ होइन, आफैले गाएको गीत गाउनु चलचित्र, यो हामी चलचित्रमा राख्ने भनेर गरेका छौँ, यस्तै भर्खर मात्रै टङ्क बुढा थकेर मैले गाएका छौँ होइन, यो गीत एउटा कालो चस्मा लाउँ भन्ने गीत छ, अलिकति लोक प्याटर्नको गीतहरू छ मेरो सबै, कृष्णजीले राधालाई पाएर घुम्दै हिँडे माया जलाएर, कालो चस्मा लाउँ माया घुम्न कतै जाउँ, हामीलाई जोडी झिकाए भगवानले सिकाए माया लाउने काम, यस्तै यस्तै अब तपाईँको जोडीको बारेमा केही समयको विश्रामपछि म पुनः आउनेछु, जनता जान्न चाहन्छन् कार्यक्रममा प्रतीक्षा गर्नुहोस्, मन्जु पौडेलसँगको यो विशेष र रोचक कुराकानी हेर्दै गर्नुहोस्, थ्याङ्क यू सो मच। गीतहरू पनि हाम्रा श्रोताहरू दर्शकहरूले मन पराएका छन् धेरैले,
अब तपाईँ एउटा पुरानो गीत गाउनुहोस् जुन गीतले नेपालीको मन छोएको छ। हुन त सबै गीत सङ्गीतले नेपालीको मन छुन्छ होइन, अघि पनि हामीले एउटा पुरानै गीत गायौँ पानको पात, जुन हजुरले हजुरको अनुरोधमा आदरणीय बमबहादुर कार्की दाईको गीत गाइयो होइन। यति बेला पुरानो गीत गाइरहन मन लाग्दा म चाहिँ आदरणीय हरिदेवी कोइराला पाइन खबर मलाई एकदमै मनपर्छ, पोखराको जो गीत छोरी गुनगुनाउँछ है त। मेरो माया कहाँ बसिरोको छ, कहाँ बसिरोको छ, खाको छ कि नखाको भोको छ, पाइन खबर घर फर्किया दिदीले जस्तो त गाउन सकिनँ होला, न्याय कति गरेँ थाहा छैन, कोसिस चाहिँ गरेँ मैले। मन्जुजी, किनभने गीतको कुरा गर्दाखेरि अब प्रेम एक आपसमा जोडिन्छ, हजुर तपाईँले प्रेम गर्नुभयो जीवनमा कसैलाई, विदाउट प्रेम त कसरी बाँच्न सकिएला, मान्छे भएर जन्मिसके पछाडि माया नै गर्नु हुँदैन भने मनुष्य भएको औचित्य के रह्यो त। तपाईँको प्रेम सफल हुन सकेन, सफलै छ, तपाईँ खुसी हुनुहुन्छ र मेरो अनुहार हेर्नुहोस्, म जहिले खुसी छु कहिले देख्नुभयो मेरो अनुहारमा निराश। तपाईँले विवाह गर्नुभयो, विवाह ठुलो कुरा होइन, मैले जीवनमा चाहिन्छ नि त, तपाईँलाई पनि राम्रो एउटा अनि मेरो छोरी छ तपाईँलाई थाहा छैन, थाहा छ मलाई, मलाई हिरोइन बनाउँछ बनाउँदै हुनुहुन्छ हैन, बनाउँदै मैले बनाएर बन्ने हो र हैन, चाहना छ नि तपाईको पनि। मेरो छोरी उनी आफैले एउटा यो फिल्डमा स्ट्रगल गर्दैछन्, उनी आफैले फिल्म मेकिङ पढ्दैछन् अस्कारमा, द्याट्स वाइ इन फ्युचर किनभने जसरी आज मन्जु जमेको छ यो क्षेत्रमा त्यसै गरी चलचित्र क्षेत्रमा तपाईँको छोरी सफल होस् म पनि देख्न चाहन्छु। विवाह गर्नुभयो, पहिलो विवाह तपाईँको सफल हुन सक्यो, सफलै छ र त यहाँसम्म छ, होइन होइन, छोरी तपाईँको साथमा तर हस्बेन्डलाई तपाईँले छोडिदिनु भयो, तपाईले छोडिदिनु भयो मतलब, नॉट गुड, व्हाट अ क्वेश्चन ब्रदर, किन भन्नुहुन्छ के कारणले त्यो सम्बन्ध टुट्यो, त्यस्तो होइन, हैन आज बताउनुहोस् जनता जान्न चाहन्छ, किनभने तपाई त सेलिब्रेटी हो नि, त्यस्तो मन मिलेन त्यस्तो के गर्ने, अब पास्ट इज पास्ट, पास्ट इज पास्ट, मन नमिलेको कारण के भन्नु, त्यस्तो अपराधै गरेर हैन त्यो भन्या हैन मन्जुजी, म नानीलाई अत्यन्त सम्मान गर्छु, किनभने सम्बन्ध भनेको हुन्छ अन्डरस्ट्यान्डिङ नभए पछाडि जबरजस्ती जिन्दगी जिउनु महापाप हो, एक्ज्याक्टली, द्याट्स वाइ, त्यस भए तपाईँ र उहाँको बीचको दरार लङ टाइम रहन सकेन, सकेन, जनता जान्न चाहन्छन् त्यही हो। त्यसपछि तपाईँले अर्को विवाह गर्नुभयो, विवाह गरेको छैन म, गलत सोच्दै हुनुहुन्छ, मलाई धेरैले भने ऋषि धमलाजी यो प्रश्न मन्जु दिदीलाई सोधे, तपाईले कान अरूले भनेको विश्वास गर्नुहुन्छ कि मन्जु पौडेलको विश्वास, हैन मन्जु पौडेलको विश्वास हो, सो व्हाट, उसले अर्को विवाह गर्नु भएको छैन, ठ्याक्कै भन्नु चाहिँ आज न डाटिकेन, गर्ने तयारीमा छु, गर्न चाहिँ गर्ने, अब किन नगर्ने, इच्छा हो हैन, हुन सक्छ म अब अब विवाह बन्दैन बान्दिन, लेट्स सी, समयले बताउँछ, वेट एन्ड सी, मैले तपाईँको चाहना कुरा गरेको, म त त्यही त चाहना त भोलि पनि चेन्ज हुनसक्छ मान्छेको मन, तर आजसम्म तपाईँ विवाहको पक्षमा हुनुहुन्छ अहिलेसम्म, सोच्दैछु, जनता जान चाहन्छन् कार्यक्रममा सोच्दैछु होइन, त्यो भाग्यवानी पुरुष कहाँ छ, अस्ट्रेलियामा, ऋषि दमलाई भन्नु भएन, अस्ट्रेलियामा, त्यस्तो अब कहाँ छ के छ भन्ने कुरा भन्दैन, हामी गीत सङ्गीतै कुरा गरौँ होइन, तर पनि किनभने दर्शक भइसके पछाडि म जति बेला स्योर हुन्छ म ऋषि धमलालाई नै सँगै लिएर जान्छु नि, ठुलो कुरै होइन त्यो। त्यसपछि तपाईँको प्रेम कोहीसँग झाङ्गियो, यस्तो हो, म म म कसैसँग मैङ्गेज छु होइन, तपाईँलाई मेरो जनताहरूलाई पनि म बताउन चाहन्छु, जनता जान्न चाहन्छन्मा, आइम नट अलोन होइन, म एक्लो छैन, कोही मसँग छ, तर आइएम लिभिङ टुगेदर,
क्लियर एकदम एकदम सही कुरा बोल्नुभयो म जहिले म एकदम स्पष्ट वक्ता ऋषि धमाला जति त नहोला तर म एकदम स्पष्ट वक्ता म कसैलाई पनि त्यो अन्नोलमा पार्न चाहदिन पार्नु पनि हुँदैन फेरि तपाईलाई चाहनेहरु त कुरेर बसेका होला हैन त्यो त अहिले पनि कुरेका छन् कुन सेन्सको कुरा यो भन्ने हुन्छ क्या किनभने अझै पनि तपाईलाई विवाह गर्न चाहनेहरु त धेरै छन् कुन सेन्सको कुरा यो पौडेलसँग विवाह गर्न पाए हुन्थ्यो भन्नेहरु त छन् अझै पनि विवाहमै त नहोला सायद सबैलाई थाहा छ यो कुरा पनि त्यही भएर त ऋषि धमालालाई थाहा भयो हैन म इंगेज छु भन्ने कुरा होइन हैन मलाई त थाहा थिएन थाथियो मलाई थाहा छ थाथियो कसले भनेको थियो ऋषि धमालालाई कसरी भन्न पर्छ रिसर्च गर्न आउँदैन रिसर्च भन्नु भएको रिसर्च गर्न आउँदैन ऋषि धमालालाई रिसर्च गर्न जान्दैन ऋषि धमालाले अहिले सुन तपाईले त मलाई भन्नु भएको मैले भन्नु पर्छ म मात्रै हो त त्यो एउटा माध्यम अब तपाईको जीवनमा धेरै पुरुषहरुको छ नि हजुर मित्रवत सम्बन्ध भयो हो त्यो कुरा मान्न तपाई तयार हुनुहुन्छ मित्रवत सम्बन्ध साथी त तपाई पनि त मेरो साथी हो एकदम मैले साथीको कुरा गर्छु एकदमै रिलेसनको कुरा तपाईले गर्नुभयो नि त अहिले क्लियर कट गर्नुभयो मित्रवत हैन एकजनासँग विवाह गर्नुभयो सम्बन्ध विच्छेद हो अर्कोसँग तपाई एकदम आनन्द जीवन बिताइरहनु भएको छ एकदमै खुशी जीवन बिताइरहनु भएको छ टु मच ह्याप्पी अस्ट्रेलिया गएर बिताउनु हुन्छ फेरि त्यो जीवन भने नभनौ हैन मलाई थाहा छ नभनौ हैन मलाई किन सूचना आउँछ नि त अघि भर्खर थाहा छ नि भने मलाई अझ त पनि बोल्दिने हैन हैन अस्ट्रेलियामा तपाईँ बेला बेला किन जानु हुँदो रहेछ त्यो राग बल्ल थाहा प्लिज फेरि त्यो कुरा फेरि मेरो दर्शक श्रोताहरूलाई त्यो एउटा नेगेटिभ इम्प्रेसन चाहिँ नपारिदिनुहोस् म अस्ट्रेलियामा कसैलाई भेट्न जाने होइन फेरि किनभने किन म प्रोग्रामकै लागि जान्छु राजालाई भेट्न गएको हो नि त मन्जु ठाउँमा होला हैन वहा हुँदा लिसन टु मी त्यो मेरो ठाउँमा होला तर म वहा प्रोग्रामकै लागि जान्छु एक्ज्याक्टली फेरि तपाईले त एउटा ब्याड चाहिँ न के भन्छ मेसेज चाहिँ नजाओस् त्यसो अस्ट्रेलिया गएर चाहिँ बस्नु हुन्न नेपाल चाहिँ छोड्नु नै नै कहाँ छोडेछु म अमै म छोड्छु नेपाललाई ऋषि धमला जस्तो मान्छेहरुले म कसरी छोडेर जान सक्छु अब मलाई यति माया गर्ने मेरो दर्शक श्रोताहरु हुन्छ नेभर म सबै धेरै मान्छेहरु विदेशमा जान्छन् गीत गाउँछन् हैन त्यसपछि नेपाललाई चटक्कै बिर्सन्छन् त्यो होला अब यस्तो बिर्सनुहुन्न नै म सक्दा पनि सक्दिनँ किनभने विदेशमा त्यसरी बसेर अहिलेसम्म के गर्ने मैले त सोच्नै सक्दिनँ के गर्ने त त्यहाँ बसेर भन्ने कुराहरू हुन्छ यति माया यति दर्शक श्रोताहरूको माया पाइन्छ नेपालमै यति वाउ वाउ छ र दर्शक नेपालीहरूकै बिचमा कार्यक्रम गर्न जाँदा त्यहाँ त्यति रमाइलो हुन्छ त्यसरी नै जाँदा मजा आउँछ र तपाईँले जति भने पनि म अहिलेसम्म प्रोग्रामकै हिसाबले जान्छु अब होला होइन मेरो अस्ट्रेलियामै जाँदाखेरि कसैसँग प्रोग्रामकै सिलसिलामा भेट हुन्छ त आफ्नो कुरा हो तर अस्ट्रेलिया त्यसरी अरू फाल्तु समयको लागि चाहिँ म जाँदिनँ त्यसो भए अब अहिलेको अवस्थामा नारीहरू हाम्रो समाजमा जसरी पछिल्लो समय बलात्कारको शिकार भएको छ हजुर तपाईँलाई थाहा छ दुई वर्षको बालिकादेखि लिएर 80 वर्षको 70 वर्षको ज्येष्ठ नारी छ नि हो त्यस्तो किसिमको जुन अपराध समाजमा भइरहेछ तपाईँले बोल्नु भएको छ गीत गाउनु भएको छ लेख्नु भएको छ यसो गीत गाउँदैमा अब हामी पनि एउटा कलाकार समाज परिवर्तनको सम्भावक हो होइन हामी बोल्दा कति अफकोर्स हामी गर्न सक्छौँ ती कुराहरू हामी एकदम दुःखद कुराहरू हो देशमा एउटा त्यो भनौँ न हामीले त्यस खालको प्रत्याभूति हामी गर्न सकेका छैनौँ होइन त्यो महसुस सुरक्षाको महसुस गर्न सकिराखेका छैनौँ यी विविध कुराहरू छ या अब यी कुराहरूलाई जोड्दा सायद यो जनता जान्न चाहन्छन् बलात्कारको बारेमा एकदम विशेष रूपमा बहस गरेको छु रेडियोमा टेलिभिजनमा सोसल मिडियामा कुरा हो किनभने यसलाई चाहिँ हामीले अब नियन्त्रण गर्नै पर्छ रोक्नै पर्छ र कानुन बनाएर भए पनि कडा कारवाही गर्नुपर्छ कानुन धेरै हुन्छ तर कारवाही नै हुँदैन कि हाम्रो नेपालमा यो कुराहरूले पनि जुन कारवाही गर्नुपर्छ दण्डित गर्नु पर्यो क्या खै त बोलेर मात्रै त भएन नि त बोलेर मात्रै त भएन नि त उतार्नु पर्यो एक्सन ओरिएन्टेड भयो त खै त हामी पनि त्यही चाहन्छौँ गीत गाउनुस् माओलाई तताइदिनुस् ओके अब यति बेला यहाँहरूकै माझमा रहिरहँदा जनता जान्न चाहन्छन् मा फेरि पनि तपाईँहरूको लागि कुन गीत गाउँ त एउटा राम्रो गीत जो एकदम पपुलर गीत पपुलर भन्दा पनि मलाई मनपर्ने गीत गाउँछु त चाहिँ मैले र शान्तिम कोइरालाले गाएका छौँ यो गीत अर्जुन पोखरेलले सङ्गीत गर्नुभएको छ गीतलाई मलाई माया गर्न केले नरोकोस् मलाई साथ हिँड्न केले नछेकोस् दैवले जुराएर तिमी साथ पाए जितेर संसार यो आफू माथि पाए आफू माथि पाए मलाई माया गर्न केले नरोकोस् मलाई साथ हिँड्न केले नछेकोस् कसैले रोकेको छैन अहिलेसम्म छैन
एकदम खुला आकाशमा उडिराखेकी छु। कति राम्रो छ हैन जीवन। यसो जीवन भनेको मलाई लाग्छ आफूले पनि बनाउने कुरा हो, आफूमा पनि भर पर्छ हैन। तपाईँ मान्छे हरेक मान्छेहरूमा समस्या आउँछन्, समाधान पनि हुन्छ, तपाईँ कसरी खुसी हुने भन्ने कुरा हो कि त्यो माहौल चाहिँ मलाई के गर्नुपर्छ त? म त आफ्नो कर्म गर्न नछोड्नुहोस्, पोजिटिभ सोच्नुहोस्, अगाडि बढ्दै जानुहोस्, त्यहीँनिरै खुसी पाइन्छ। नेगेटिभ कसैले पनि कहिले पनि सोच्नु हुँदैन। सकारात्मक सोचले त मान्छे धेरै अगाडि बढ्न सक्छ। तपाईँ नेगेटिभिटीमा अल्झिनु भयो भने त त्यही मात्रै संसार हुन्छ क्या। त्योभन्दा अगाडि सायद ऋषि धमला हिजोको दिनमा त्यही ठाउँमा मात्रै नकारात्मक सोचाइ मात्रै भएको भए होइन ऋषि धमलालाई समस्या आएनन् होला, छैन होला? यही समाज नेपाली समाजबाट त्यो दिनबाट यो दिनसम्म आएको होइन त? त्यस्तै त हो नि, हरेक मान्छेहरूका आफ्नो सङ्घर्षहरू हुन्छन् होइन। ती कुराहरूलाई फर्केर हेरेर, ती कुराहरूमा अल्झिएर, ती कुराहरू सँगै बाजियो भने त सायद जिन्दगी अगाडि बढ्न सक्दैन र खुसी पनि कहिल्यै भइदिएन। मनपर्ने कलाकार को त मन्जुजी? मलाई सबै कलाकार मनपर्छ। स्पेसल्ली स्पेसल्ली कोही पनि छैन, मलाई सबै कलाकारको आफ्नो आफ्नो प्याटर्न हुन्छ, आफ्नो आफ्नो फ्लेभर हुन्छ। सबै कलाकार उत्तिकै पोख्त लाग्छ, उत्तिकै राम्रो लाग्छ, उत्तिकै ट्यालेन्टेड लाग्छ। तपाईँहरूको बिचमा पनि होडबाजी छ होला नि त, अस्वस्थ प्रतिस्पर्धा? त्यो त सबै सेक्टरमा छ, त्यो प्रतिस्पर्धामा आफू कति होमिने भन्ने कुरा हो। तपाईँ सफल हुनुभएको छ प्रतिस्पर्धा? मैले पछाडि फर्केर हेर्नु परेको छैन, अहिलेसम्म छैन। गो हेट होइन, अगाडि गएको छ, गइराखेको छु। त्यो चाहिँ मेरो भगवान्, दर्शक श्रोता, मेरा शुभचिन्तकहरू, मेरो आमा बुवा, मेरा परिवारको सपोर्ट पनि हो मलाई। मैले चाहिँ त्यसरी मेरो फिल्डमा चाहिँ हुन, म यस्तो भाग्यमानी कलाकार हो भन्छु म आफैले। छोटो समयमा निकै धेरै पपुलारिटी पाएको कलाकार हो म। तर मन्जु पौडेलमाथि एउटा आरोप चाहिँ छ, विदेश धेरै घुम्ने, स्वदेशमा कम बस्ने, किन? त्यो होइन, म होइन, धेरैले भनेका छन् यस्तो मन्जुको विदेश मोह किन हो, जनता जान्न चाहन्छन्। त्यो चाहिँ मन्जुको ट्यालेन्सीलाई विदेश बस्ने नेपालीहरूले मन पराइदिनुहुन्छ अनि मलाई बोलाइदिनुहुन्छ, म कार्यक्रम गर्नुको लागि जान्छु। र अर्को कुरा, म विदेशमा मात्रै होइन, तपाईँलाई थाहा छ, म चाहिँ एक्ज्याक्टली भन्यो भने यस्तो मिडियाबाट एउटा पपुलारिटी पाएको पनि होइन, म मिडिया टु मिडियाबाट पनि आएको मान्छे होइन, म माउथ टु माउथ पब्लिसिटी भएको मान्छे, किनकि मैले हजारौँ मान्छेहरूको बिचमा कार्यक्रम गर्छु। जस्तो महोत्सवहरू तपाईँलाई थाहा छ, अब यो दसैँ तिहार पछाडि मङ्सिर पुस माघ फागुनसम्म त यो मेरो यस्तो प्राइम टाइम हुन्छ, यति बिजी टाइम हो मेरो त्यति बेला। यसो भयो तपाईँ त्यो बेला चाहिँ विदेश जानुहुन्न? म त्यति बेला म कहिले विदेश त अब बोलायो भने म जान्छु, बोलायो भने जान्छु, किन नजाने, बोलाउनु भयो भने जान्छु। कार्यक्रम परि त म भन्न खोजेको तपाईँलाई, मैले चाहिँ पब्लिक टु पब्लिक त्यसरी एउटा चर्चामा आएको मान्छे हो कि म, मलाई डाइरेक्ट पब्लिकले चिन्छ कि मिडियाबाट। धेरै पैसा पाइन्छ होइन? पैसा प्रोग्रामको प्रकृति हेरेर हुन्छ। नेपालको तपाईँ एउटा ठाउँमा गएर, कुनै जिल्लामा गएर, मनाङ मुस्ताङदेखि लिएर जाजरकोटदेखि धादिङसम्म, काठमाडौँदेखि होइन, विभिन्न ठाउँमा पुग्नुभयो, झापा कञ्चनपुर पुग्नुभयो भने, अथवा तराईको छ नि वीरगन्जदेखि होइन, तपाईँ सप्तरीसम्म पुग्नुभयो भने त्यहाँ कम पैसा पाइन्छ हो? तर तपाईँ जापानमा जानुभयो, अस्ट्रेलिया जानुभयो, कुवेतमा जानुभयो, मलेसियामा जानुभयो भने धेरै पैसा पाउनु हुँदैन। त्यो चाहिँ मेरो हकमा चाहिँ हुँदैन, मैले नेपालमा पनि राम्रै पैसा कमाउँछु भन्न खोजेको, मलाई दर्शक श्रोताले राम्रै अर्गनाइजरहरूले राम्रै पैसा पे गरेरै बोलाउनुहुन्छ, त्यसमा डाउटै छैन। किन तपाईँ विदेशमा एक हप्ताको समयको लगानी जाँदाखेरि गाउँदाखेरि कति पैसा लिनुहुन्छ आज भन्नु, जनता जान कति हो तपाईँको मूल्य एउटा गीतको? मेरो त अमूल्य छ नि, भन्नुहोस्। अमूल्य छ, म व्यक्त गर्नै सक्दैन, सङ्ख्यामा व्यक्त गर्नै सक्दैन, म सन्तुष्टि छु। होइन, तपाईँ सन्तुष्ट हुनुहुन्छ सबैलाई थाहा छ, तर कति पैसा लिएर गाउनुहुन्छ एउटा गीत गाउँदाखेरि? होइन, यस्तो हो, तपाईँ अस्ट्रेलिया गएर एउटा गीत गाउनु पर्यो एउटा ठाउँमा, हजुर, कति लिनुहुन्छ पैसा पारिश्रमिक? यस्तो हो, पारिश्रमिक त्यसरी डाइरेक्ट भन्नुभन्दा पनि म एकदमै आफू सन्तुष्टि भएर त्यहाँ जान्छु, र अब कार्यक्रमको प्रकृति हेरिकन हुन्छ। कति कार्यक्रमहरू एउटा सामाजिक कार्यको लागि गरिएको छ भने हामी त्यहाँ पनि केही कन्ट्रिब्युसन हाम्रो पनि हुन्छ, तर पैसा नदिकन कसैले पनि गीत गाउँदैन। पैसा नदिके त किन गाउने, यो त हाम्रो पेसा हो, व्यवसायमा नै आफूले पैसा लिएन भने त त्यहाँ त आफैले पाप गरेको हुँदैन, जिम्मेवारी हुँदैन। किन, मैले भने त मैले सामाजिक कार्यको लागि भन्दैछु ऋषिजी, लिसन टु मी। यदि सामाजिक कार्य भइराखेको छ होइन, कोही अब त्यस्तो कसैको सहयोगार्थ स्वरूप छ भने हामी त्यहाँ आफ्नो तर्फबाट पनि केही कन्ट्रिब्युट गर्न सक्छौँ। होइन, अब उहाँहरू पनि कस्तो हुन्छ भने कार्यक्रमहरू पनि कतिले त एउटा व्यावसायिक रूपमै गर्ने कार्यक्रमहरू पनि भइसकेको छ, अहिले त्यस्तो खालको फेसन पनि भइसकेको छ, त्यस्तो कार्यक्रमहरू छ भने हामी पनि मजाले कसरी पैसा लिन्छौँ। त्यसो भए तपाईँले अस्ट्रेलियामा गएर एउटा गीत गाउँदाखेरि कति पैसा लिनुभएको छ?
अस्ट्रेलियामा अब ठ्याक्कै भन्नै मिल्दैन, मैले भने नि यस्तो हुन्छ कति ठाउँमा 1.5 लाख, 2 लाख, 3 लाख त्यो हरेक उहरू हुन्छ होइन, कति प्रोग्रामहरू प्याकेजमा हुन्छ हेरेर हुन्छ। त्यसो भए काठमाडौँ बाहिर अथवा देश बाहिर जाँदाखेरि 1 लाखभन्दा कम मूल्यमा तपाईँ गीत गाउनुहुन्न? नेपाल बाहिर त हुँदैन, किनभने हाम्रो तपाईँले जस्तो लगानी नै हाम्रो के हुन्छ भने तपाईँ एउटा कार्यक्रमको लागि 1 हप्ता टाइम हामीले खर्चिनुपर्छ होइन, जस्तो तपाईँ आज जानुहुन्छ भोलि रेस्ट हुन्छ पर्सि सो हुन्छ निको पर्सि एक दिन हामीले त्यो ठाउँको लागि टाइम दिएका हुन्छौँ, गर्दा हाम्रो 1 हप्ता समय खर्चिन्छ। तपाईँ 1 हप्ताको हिसाब गर्नुहोस् त, तपाईँ नेपाल बसेर डेली प्रोग्राम गर्नुभयो भने त्योभन्दा बढी पैसा कमाउनुहुन्छ, त्यसले गर्दा इट्स नथिङ, के केही पैसा होइन त्यो। त्यसो भए तपाईँले दुर्गम क्षेत्रमा गएर गीत गाउनु भएको छ नेपालको? दुर्गम क्षेत्रमा पनि गएको छु। त्यसो भए नेपालमा चाहिँ तपाईँले गीत गाउँदाखेरि 10 हजारदेखि कति 50 हजार तपाईँको रेट? यस्तो रेटै हुँदैन, गायक गायिका पनि हुँदैन, त्यस्तै हो अब त्यही। यहाँ पनि नेपालमा पनि प्रकृति हेरिकन पैसा लिन्छ होइन, कार्यक्रमको प्रकृति कस्तो छ भन्ने कुरा हुन्छ। व्यावसायिक कार्यक्रमहरू छन् भने मजाले 50 हजार, 70 हजारसम्म लिन्छ होइन, अहिलेसम्म मैले म्याक्सिमम 70 हजारसम्म लिएको रेकर्ड नेपालमा छ। हजुर, विदेशमा? विदेशमा चाहिँ मैले 2 लाखसम्म लिएको छु। 2 लाख लिएर तपाईँले गाएको गीत गाउनु सक्छ? 100 को 100 गाउनु 2 लाख लिएर गाएको गीत त सबै उनी त उनी तर अब त्यस्तो सबै गीत गाएर अब सबै खालका गीतहरू तपाईँले आफैले गाएको गीत होला नि त 2 लाख लिएर। हजुर, अब 2 लाख लिएर एउटा गीतमा मात्रै 2 लाख हुँदैन ऋषिजी होइन, त्यहाँ पनि गाएको गीत अहिले सबभन्दा राम्रो गीत मैले भनेपछि कि अहिलेसम्म गाइरहेका गीतहरू नै मैले त्यहाँ गाउने गर्छु, जति गीतहरू मेरा छन् ती गीतहरू नै हुन्छन्। सो मैले अहिले एउटा सुनाउँछु त्यहाँ यसले यो गाएर यति लिएको भन्दा पनि मैले त्यहाँ अब मसले कार्यक्रममा हुँदाखेरि गाउने गीतहरू रुमाल बुन्न आमासँग सिके पोहर साल कल्ले सिकाइदिला मलाई बुन्न माया जाल जाले रुमाल मैले बुनेको जाले रुमाल देखे तिम्रो हातैमा मै भाइ जस्तो लाग्यो तिम्रो साथैमा मैले बुनेको जाले रुमाल देखे तिम्रो हातैमा मै भाइ जस्तो लाग्यो तिम्रो साथैमा मै भाइ जस्तो लाग्यो तिम्रो साथैमा। यो गीत तपाईँले अस्ट्रेलियामा गाउनु भयो कि जापानमा? यो हरेक ठाउँमा जाँदा गाउँछु मैले, हरेक ठाउँमा। यो कुलेन्द्र विश्वकर्मा र मैले गाएका छु, यो दोहोरी गीत हो, दोहोरी गीत एक नारायण भण्डारीले लेख्नु भएको हो, यो शब्द एकदमै राम्रो छ। गीत लेख्नुहुन्छ तपाईँ कहिलेकाहीँ फुर्सदमा? तीजको गीत लेख्छु म कहिलेकाहीँ, तीजको गाउनुहोस् ल आज भर्खर नेपालीहरूको मान चाह हजुर सकेको छ होइन, अब दसैँ तिहार आउँदैछ उसमा तीजको किनभने आफै लेखेको गाउँ आफैले मैले आजभन्दा 3 वर्ष अगाडि लेखेको थिएँ यो गीतलाई, अर्जुन पखेलले सङ्गीत गरिदिनु भएको थियो। जब आउँछ नजिक चाड र पर्वा जब आउँछ नजिक चाड र पर्वा सम्झना आउँछ माइतीको देश सम्झना आउँछ माइतीको देश लगाऊ रातु सारी चिटिकै पारे लगाऊ रातु सारी चिटिकै पारे कति राम्रो लाग्छ आफ्नै भाषा भेष कति राम्रो लाग्छ आफ्नै भाषा भेष झल्को आउँछ मलाई तिजामा आमाको आलु बोडी अनि तरकारी तामाको। यो गीत म आफैले गीत गाउनु हो माइतीको यादमा हो नेपालको यादमा हो हैन तपाईको माइती नेपाल एकदमै घर चाहिँ अस्ट्रेलियामा होस् है घर पनि नेपाल हो किन भविष्यमा चाहिँ तपाईले टीआर लिएर जानि अस्ट्रेलिया नबस्नुस् हस तपाईले भनेको म मान्छु ठ्याक्कै हो नेपाल छोड्नु नि ठ्याक्कै नेपाल किन छोड्ने हो किन मलाई यहाँ बस्छ त्यस्तो टीआर लिने एकदम होडबाई छ नि त विदेशमा गएर हैन त्यस्तो छैन त्यो त आफ्नो ठाउँमा छ इन फ्युचर त्यो किन मलाई मलाई चाहिँ अहिलेसम्म त्यो दिमागमा छैन हैन भविष्यमा के हुन्छ भन्न सक्छु आई एम नॉट श्योर भविष्यको कुरा त भविष्य कसले देखाछ त्यसो भए राजनीतिमा आउने भविष्यमा तपाई त्यो पनि भन्न सकिँदैन होइन समयले मान्छेलाई काम गर्दै जाँदा के हुन्छ त्यसो अहिलेसम्म त्यस्तो प्रस्ताव म पनि त्यसको लागि योग्य छैन आफू योग्य नहुँदासम्म अगाडि आउने कुरा पनि राजनीतिक क्षेत्रमा तपाईँको प्रभाव र पहुँच छैन कनेक्सन छैन त्यो त्यो पहुँचको कुरा भन्दा पनि प्रभावको कुरा भन्दा पनि इन्ट्रेस्टेड छु
राजनीति रुचि नभए त नेपाली भविष्यमा कुन पार्टीमा तपाई राजनीति भन्नुस् तपाई गनेर बताइदिउँ रे किन मौसममा जादा धेरै नेतासँग तपाईको सम्पर्क हुन्छ अनि त्यो चाहिँ अब कार्यक्रम हुँदाखेरि त धेरै ठाउँमा धेरै व्यक्तित्वहरू तपाईसँगै मेरो कति पटक भेट भइराखेको हुन्छ हैन आज इन्टरभ्यू सँगै भइराखेको छ बल्ल फर्स्ट टाइम तर त्यस्तो अब चिन्ने भन्नाले त अब नेपालमा भइसकेपछि यही सेक्टरमा भइसकेपछि काम यस्तै भइसके पछाडि नचिन्ने कुरै हुँदैन नेतालाई चिन्नुहुन्छ राम्रोसँग राम्रो भन्दा पनि चिन्छु देशको चाहिँ अहिलेको पछिल्लो अवस्थाको बारेमा तपाईको टिका टिप्पणी के छ राजनीतिको बारेमा सन्तुष्ट हुनुहुन्छ होइन सन्तुष्ट त कहिले पनि सन्तुष्टि भइएन नि होइन सन्तुष्ट भए त विकास नै ठप्प भयो नयाँ नयाँ योजनाहरू नै बन्द भए त्यसले गर्दा सन्तुष्टि त अब आफ्नै फ्यामिलीभित्र घरभित्र कति कुराहरूमा सन्तुष्टि भन्दा समग्र राजनीतिमा सन्तुष्टि भइन्छ भन्ने कुरा त मलाई लाग्दैन तपाईँले अब स्कुल पढ्दाखेरि जीवनमा कसैलाई मन पराउनु भएको थियो लभ लेटर लेख्नुभयो लेखेँ कसले किन यी हात लभ लेटर नलेख्नु जस्तो लाग्छ तपाईँलाई के लेख्नु भएको थियो भन्नुहोस् न होइन लभ लेटर त अब त्यो एउटा बचपनको आकर्षण मात्रै थियो त्यो आकर्षण मात्रै थियो लेख्नुभयो लेखियो एक दुईवटा लेखियो होला त्यति बेला अब मेल सेल यस्तो दुनियाँ थिएन होइन अब कपीमै मजाले राम्रो ह्यान्डराइटिङ पारेर राम्रो शब्दहरू लेखेर त्यो गरिन्थ्यो त्यो नगर्ने कुरै भएन म किनकि म पनि त्यही समाजको मन्जु त हो नि समाजको मन्जुलाई कसैले अलग गर्न सकेन अनि अलग गर्न सकेन जीवनमा किनभने गीत र सङ्गीत कुरा नारायण गोपाल हाम्रो बिचमा हुनुहुन्न उहाँले धेरै कर्णप्रिय गीत गाउनु भयो हजुर सबै नेपालीहरूले उहाँलाई अझै पनि सम्झिरहन्छ मन्जुजी तपाईँ पनि एकदम राम्रो गायिका बन्नुहोस् नारायण गोपालको गीत तपाईँलाई गाउन आउँदैन होइन आउँदैन भने त्यस्तो अब मेरो प्याटर्न फरक मैले भनिराखेको छु तपाईँलाई होइन तपाईँको फरक भयो लोक भाका दोहोरी भाकामा तपाईँ जम्न सक्नुहुन्छ हजुर एकल गाह्रो हुन्छ तपाईँलाई हो एकदमै होइन तपाईँलाई साथी नै चाहिने हो जहाँ जहाँ तपाईँ ऋषि तपाईँलाई आउनुहोस् न दोहोरी गाउन म तयार छु त राजनीतिको दोहोरी गाउन दोहोरी गाउन त गाउनु राजनीतिको राजनीति दोहोरी ऋषि तपाईँलाई दोहोरी पनि आइराखेको छ साँच्चै है तपाईँको नाममा पनि दोहोरी आइराखेको छ सुनिरहेको छु अब एउटा गीत गाउनुहोस् अब हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ कार्यक्रमको अन्त्यमा आइसक्यो ओके यो जानलाई के भएको छ भने एउटा गीत गाउँछु यो रामजी खाँड मैले गाएको गीत हो यो पनि दोहोरी गीतै हो पिउने बानी पुग्दैन क्वार्टरले मनको तिर्खा मेट्दैन वाटरले वाटरले यो ज्यानलाई के भाछ के भाछ के भाछ भन के भाछ यो ज्यानलाई के भाछ त्यही मुरालाई थाहा छ यो ज्यानलाई के भाछ हम धमलालाई थाहा छ क्वार्टर कहिले कहिले पिउनुहुन्छ नेभर टेन्सन हुँदाखेरि टेन्सन हुँदा वाटर क्वार्टर खाएर सल्भ हुन्छ किनभने जीवनमा तपाईँले कहिले पनि खानु भएन अल्कोहल ना त्यस्तो अल्कोहल एडिक्ट चाहिँ छैन म कहिले कहीँ खानुहुन्छ होला स्पेसल पार्टीमा किनभने अल्कोहल म खाँदैन मलाई अल्कोहलले सुट पनि गर्दैन र म खाँदैन म जति खान्छु पानी खान्छु चिसो खान्छु कहिले पनि छैन वाइन वाइन के अल्कोहल होइन अब हुस्कि जे होस् ऋषि धमाला तपाईँको एकदमै मनपर्छ मलाई स्टाइल चाहिँ होइन अब अल्कोहल खाँदैन भन्छ वाइन प्रेम के हो एकदम यो अन्तिम प्रश्न जीवनमा प्रेम एउटा नभई नहुने अपरिहार्य कुरा हो त्यो कुरा तपाईँसँग छ ममा प्रेम नभएको भए आज म यहाँसम्म कसरी हुन्थेँ म अरूकोहरूलाई माया गर्ने पावर मलाई माया गर्ने अरूको लागि लायक नभए त म कसरी यहाँसम्म थ्याङ्क यू सो मच जनता जान्न चाहन्छन् मेरा धेरै कुराहरू राखिदिनु भएकोमा थ्याङ्क यू सो मच नमस्कार।
Ooh.